नेपाल स्पोर्ट्स फ्यान क्लब नमस्ते सम्पूर्ण खेल प्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। नेपाली क्रिकेट टोली आगामी टी20 विश्वकपको तयारी स्वरूप अहिले भारतमा प्र्याक्टिस म्याच खेलिरहेको छ। भारतकै सबैभन्दा प्रतिष्ठित रणजी ट्रफी खेलेका खेलाडीहरू सम्मिलित बडोदा र गुजरातसँगै नेपालले अहिले भारतमा एसएमएस फ्रेन्डसिप टी20 क्रिकेट प्रतियोगिता खेल्दैछ। उक्त प्रतियोगितामा नेपाल निकै नै उत्कृष्ट लयमा देखिएको छ। कुनै पनि खेल नगुमाएको नेपालले उक्त प्रतियोगिताको फाइनलमा गुजरातसँग खेल्ने भएको छ। नेपाल र गुजरात बीचको फाइनल खेल आइतबार हुँदैछ। बिहिबार गुजरातले बडोदालाई 57 रनले हराउँदै फाइनलमा स्थान बनाएको हो। नेपालले शुक्रबार अन्तिम खेल बडोदासँग खेल्नेछ। नेपालले सुरुवाती 3 खेलमा जित निकाल्दै फाइनलमा आफ्नो स्थान पक्का गरिसकेको छ। नेपाल 3 खेलमा 6 अङ्क साथ शीर्ष स्थानमा रहेको छ। गुजरात 4 खेलमा 2 जित र 2 हारका साथ 4 अङ्क बनाएर दोस्रो स्थानमा रहेको छ। बडोदा पनि 3 खेलमा अङ्कविहीन हुँदै पुछारमा रहेको छ। नेपालले पहिलो खेलमा गुजरातलाई 8 विकेटले, दोस्रो खेलमा बडोदालाई 27 रनले र तेस्रो खेलमा गुजरातलाई 8 रनले हराएको थियो। अर्को सातादेखि ओमानमा एसिसी प्रिमियर कप टी20 प्रतियोगिता हुँदैछ। प्रिमियर कपको विजेताले टी20 विश्वकप पछि हुने एसिया कप खेल्न पाउनेछ। प्रिमियर कपमा नेपालको समूह एमा मलेसिया, हङकङ, कतार र साउदी अरेबिया रहेका छन्। अर्को समूहमा ओमान, युएई, बहराइन, कम्बोडिया र कुवेत रहेका छन्। आशा गरौँ ओमानमा सञ्चालन हुन गइरहेको प्रिमियर कप टी20 प्रतियोगितामा नेपाल पहिलो हुँदै एसिया कपको लागि आफ्नो स्थान सुरक्षित गरोस्। फेरि पनि भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश जस्ता देशहरूसँग नेपालले खेल्ने इच्छा पूरा होस्। हस्त, यस्तै प्रकारका खेलकुद सम्बन्धी सामग्रीहरूको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।